कार्यक्रम का आयोजन किया जाता है। मैम कार्यक्रम में यहाँ स्वागत छ। हस् मैम, म्यामलाई हाम्रो अब लगभग 40 मिनट योजना अनुसार 40 मिनटको थ्योरी क्लास हामी चलाउँछौँ। त्यो क्लासहरूलाई हेरिदिएर यसका सुझावहरू हामीलाई औँलाइदिनु भने हामी सुध्रिने मौका, हामीले सुधार कार्यक्रमलाई अझ सुधार गरेर अघि बढाउन सक्ने आशाका साथ म्यामलाई हामी 40 मिनट पछि कार्यक्रमको आवश्यकता, प्रभावकारिता र आफ्नो विद्यालयमा भएको सूचना प्रविधिको अवस्थाका बारेमा र सुझाव त छँदैछ, यसका बारेमा म्यामलाई आफ्नो भनाइ राख्न अनुरोध गर्ने नै छौँ। हस्, आजको कार्यक्रम अघि बढाउनको लागि मैले सहजकर्ता तुलसी श्रेष्ठ सरलाई अनुरोध गर्दछु। सबै सर म्यामहरूलाई नमस्कार। हाम्रो पहिलो कार्यक्रम हामी प्रवेश गरिसकेका छौँ, अब दोस्रोमा हामीले गत क्लासमा अथवा अभ्यास शिक्षण अभ्यासमा छोडिएको हामीले अभ्यास गर्न दिएको कार्यलाई स्क्रिन सेयर मार्फत सर म्यामहरूलाई अघि बढिदिनु हुन अनुरोध गर्दछु। ल तुलसी सर, म देखाउँ सर। हुन्छ सर, हुन्छ सर। मैले चाहिँ अहिलेसम्म देखाएको थिइनँ कि, त्यही भएर। ठिक छ सर, गर्नुहोस् न। मेरो डिसेबल भनेर होस् डिसेबल पार्टिसिपेन्ट स्क्रिन सेयरिङ भनेर छ। राजकुमार सर म्यानेज गरिदिनुहोस्। भयो सर, गर्नुहोस् त। सर मैले त अहिलेसम्म देखाएको थिएन कि, म सबै देखाउँछु ल पाला पाला सर। के ताल देखाइदिनु भनेर नि सर। सरभन्दा अब सुरुमा लोगो सर, है सर, यो मैले लोगो बनाएँ सर, हल्का कलर पनि लगाएको छु सर। ठिक छ सर, यो एकदम राम्रो छ सर, उत्कृष्ट छ सर, मैले सबै लेटर प्याड थियो होला हाम्रो, होइन सर? यो लेटर प्याड यसमा चाहिँ टाइप पनि गरिरहेछु हजुर, ब्ल्याङ्क छ सर यो। लेटर प्याड पनि उत्कृष्ट छ सर। ठिक छ, अब सर यो सर्टिफिकेट बनाएको थियौँ हामीले, होइन सर? हजुर, यो चाहिँ सर्टिफिकेट, यो दसैँको बेलामा सबै सक्दिउँ भनेर नि सर। अब आगामी प्रोजेक्ट वर्कलाई सजिलो हो नि त सर। धेरै राम्रो बनाउनु भएछ सर। त्यो हेडिङको सेपहरू चाहिँ नेटबाट तान्नु भयो हो? हजुर हजुर हो सर। त्यही त, कति स्तरीय क्या टेम्प्लेटहरू सरले हाम्रो आइडिया मात्रै होइन, धेरैवटा फोकस पोइन्टलाई पनि आधार मान्नु भएछ सर। सिकाउनु तपाईँलाई भएको नि सर, त्यसले अलिक जोडजाड गरेर अलिअलि। त्यही त, एउटा एउटा सिकाइले अरू 10 वटा कुरा सिकाउँछ नि। त्यस पछाडि हामीले सर, हजुर भूपति सर आउनु भएको छ, उहाँलाई एउटा के लिङ्क गरिदिनु हामीले। हजुर, हाइपर लिङ्क गरेका थियौँ सर, हाइपर लिङ्क। त्यो एउटा सामान्य यो ह्युमन बडीको सिस्टमलाई चाहिँ यसमा पढाउँदाखेरि चाहिँ गर्न सकिन्छ कि भनेर ट्राई गरेको मैले चाहिँ। हजुर, जस्तो यो हाम्रो विषयवस्तु भयो द यो यो चाहिँ सुरुमा देखाउने, अनि पछि विषयवस्तु प्रवेश गर्दाखेरि चाहिँ त्यसको लिङ्कको चाहिँ प्रयोग गरेको मैले। जस्तै अब यो डाइजेस्ट सिस्टम के हो भन्दाखेरि, यहाँ क्लिक गर्दाखेरि सर एउटा यो प्रब्लम आयो कि मेरो, अस्ति सल्भ भएन यो। माइक्रोसफ्ट वर्डमा के अरे माइक्रोसफ्ट एकाउन्ट चाहिँ माग्यो सर तपाईँको। यो चाहिँ फेरि कस्तो भयो भन्दाखेरि, जब हामी इन्टरनेट जोड्छ नि यो,
हजुर बेलामा यो समस्या आउँछ, नेट नजोड्दाखेरि चाहिँ देखाउँछ फेरि। हजुर यसलाई एक्टिभ गरिदिनु हुँदा नि हुन्छ सर? हुन्छ, एक्टिभ गर्दा हुन्छ। जिमेल एकाउन्टबाट पहिला माइक्रोसफ्ट एकाउन्ट बनाउनु पर्यो अनि त्यसलाई राखेर एक्टिभ गरिदिनु भयो भने समस्या हट्छ सर। साइन इन यो भयो यसमै गर्नुपर्ने। तल क्रिएट वान भन्ने छ नि, त्यहाँबाट चाहिँ गएर क्रिएट गर्नुहोस्। ए लामो प्रोसेस हुन्छ होला, ठिकै छ, म गर्छु यसलाई, हुन्छ पछि देखाउँछु नि सर यसलाई। हुन्छ सर। छैन यो बनाउने अनि त्यसरी के अरे पासवर्ड हाल्नुपर्छ सकिन्छ। हजुर। अनि यो इमेल त छँदैछ नि मेरो? होइन, तपाईँको इमेल एड्रेस त हो कि सर, यसमा चाहिँ हटमेलको चाहिँ बनाउनुपर्छ, आउटलुक अथवा हटमेलको, अनि लिन्छ। ठिकै छ, यसलाई अब अहिले अहिले काटिराख्नु। माथि क्लोजै गरिदिनुहोस् न। त्यस पछाडि हामीलाई बनाएको थियौँ प्यारेन्ट्सको लागि होइन सर? हजुर। यो प्यारेन्ट्सको लागि सुरुमा यो प्यारेन्ट लेटर बनाउनु पर्ने हुन्छ हामीहरूले, होइन? यो बनायौँ, त्यस पछाडि त्यसमा प्यारेन्ट्स नेम लिस्ट मेल मर्ज होला यो, यो मेल मर्जको लागि यो बनाएर चाहिँ अनि लास्टमा त फाइनल लेटरहरू चाहिँ सबैको नाम आउने गरी त्यो चारवटाको बनाएको छ मैले। एकदमै राम्रो, चारवटा छवटा छ। अनि त्यस पछाडि लास्टमा हामीले एडमिट कार्ड त्यही प्रोसेस, सुरुमा एडमिट कार्ड बनायौँ, त्यहाँबाट स्टुडेन्टको लिस्ट अनि फाइनल, होइन? हजुर, देखाउँ न यो। यो मैले चाहिँ चारवटा बनाएँ सर, ठुलो ठुलो बनाएँ एउटा पेपरमा। हजुर, तपाईँलाई त कति आठवटा सिकाउनु भएको थियो, होइन? मैले आठवटासम्म हटाउने प्रयास गरेको थिएँ सर। हजुर, मैले चारवटा बनाएँ सर, यति नै छ सर मेरो। सरको एकदम उत्कृष्ट छ सबै कुराहरू, मैले एकदम आकर्षक लाग्यो सर। ल ठिक छ, धन्यवाद सर। यसै गरी आइडी कार्ड पनि बनाउन सकिन्छ? सकिने रहेछ सर, यो क्लास वाइज सबै क्लासले बनाउन सकिँदो रहेछ। हजुर हजुर, ठिक छ सर, राम्रो छ। हुन्छ सर, मैले स्टप गरेँ। हस्, धन्यवाद सर। हुन्छ हुन्छ सर, धन्यवाद। नमस्कार सर। नमस्कार, नमस्कार सर। म अब स्क्रिन सेयर गरौ? गर्नुहोस् न, सोधिराख्नु परेन नि म्याम, गरिहाल्नुहोस्, ढिलो हुनुहुन्छ फेरि। पर्मिसन लिनु पर्यो नि सर। ठिक छ, सुरु गर्नुहोस् सर। मेरो चाहिँ नि यो एडमिट कार्डमा चाहिँ एकजनाको नाम मात्रै आउँछ, सबैमा एकैजनाको नाम आउँछ, त्यो प्रब्लम आयो मेरो चाहिँ। हजुर, तपाईँले बनाउनु भएको फाइललाई ओपन गर्नुहोस् न। मेल मर्ज थियो नि हाम्रो, मैले तीन चार पल्ट ट्राई गरे तर पनि भएन। यो कर्सर हेर्नु त सर, यहाँ मेरो त कर्सर फेरि ठुलो भयो, होइन? हजुर, कर्सर ठुलो छ, 180 को फन्ट छ म्याम, तपाईँले बनाउनु भएको फन्ट साइज ठुलो भएको छ। अनि यहाँ माथि तपाईँले यो माथि के लेख्नु भएको छ, यो जुन स्कुलको नाम छ नि म्याम, यहाँ तपाईँले टेक्स्ट बक्स प्रयोग गर्नुभयो? होइन, यो सेप प्रयोग गर्नुभएको ल्याएको। हजुर, अनि त्यो कर्सर त यहाँ आउनै मानेन, यो पनि मैले यही बक्समा यो गरेको छु। म्याम एकैछिन, तपाईँले टेक्स्ट बक्सको प्रयोग गर्नुभएको छ नि? हजुर, प्रयोग गर्नुभयो भने तपाईँलाई यहाँ अपडेट भन्ने अप्सन दिँदैन मेलिङमा, टेक्स्ट बक्सको चाहिँ प्रयोग गर्न पाउनुहुन्न। तपाईँले यता सेपको प्रयोग गर्न सक्नुहुन्छ, सेपकै प्रयोग गरेको छ। यो जुन अहिले कर्सर भित्र राख्नु भएको छ नि म्याम, विद्यार्थीको नाम भनेको त टेक्स्ट बक्समा लेख्नु भएको होइन, यो के अरे उसमा त टेक्स्ट बक्समा लेख्नु भएको, सेपमा लेख्नु भएको होइन।
त्यसले गर्दा एउटा कुनै पनि टेक्स्ट बक्स प्रयोग गर्नुभयो भने त्यहाँ चाहिँ तपाईँलाई मेल मर्जमा अपडेट भन्ने अप्सन आउँदैन म्याम। त्यति भयो नि सर हजुर। अब अपडेट आएन नि अनि यहाँ गए अनि यहाँ गए अनि यहाँ यो त ठिक छ नि मेरो यहाँ सबै यहाँ तपाईँले ल्यान्डस्केप छैन म्याम तपाईँको पेपर प्रोटेक्ट छ प्रोटेक्ट गरिदिनु भए बेस्ट हुन्छ म्याम यहाँ चाहिँ ल्यान्डस्केप छान्नु भएको छ नि त A4 प्रोटेक्ट A4 चाहिँ म्याम A3 छ त्यो त A4 चाहियो हजुर A4 ओके गर्नुहोस् ओके गरिदिनुहोस् अब अपडेट भयो नि सर एकजनाको नाम मात्रै आउँछ यसो गरेको हेर्नु त कमल थापा मात्रै आउँछ त्यो गर्दा गर्दा तिन चार पल्ट गरे सर के भयो यो त्यही त मैले अघि भने नि म्याम तपाईँले टेक्स्ट बक्सको प्रयोग गर्नुभयो नि टेक्स्ट बक्सको प्रयोग गर्नुहुँदा चाहिँ त्यो कार्यहरू पूर्ण रूपमा गर्न दिँदैन क्या यसैलाई तपाईँले त्यतिकै त्यहाँ कर्सर राखेर लेखिदिनु भएको भए चाहिँ हुन्थ्यो तपाईँले त्यहाँ सुरु गर्नु हुँदाखेरि कर्सर सानो बनाउने अनि इन्टर गर्दै जाने क्या दुई तिनपल्ट चार कतिवटा चाहिँ हामीलाई लाइन चाहिन्छ त्यो सुरुमै इन्टर गरिदिनुपर्छ अनि त्यस पछाडि चाहिँ तपाईँले पछि माउसले क्लिक गर्दै लेख्दै गर्न जान सक्नुहुन्छ तपाईँले त्यो नगरिकन सेपहरू ल्याउनु भयो अनि त्यहाँ छेकिँदै गयो तपाईँले त्यहाँ कर्सर राख्न सक्नु भएन अनि त्यो विद्यार्थीको त्यो जुन नाम लेख्छौँ नि हामीले त्यो पहिलाको क्लासमा हामीले त्यो माथिको जुन यो सेलेक्ट गरेर मात्रै सेभ गऱ्यौँ नि सर त्यो के माथिको हेडिङहरू त्यो सेलेक्ट गर्नुपर्छ कि पर्दैन यसमा चाहिँ एडमिट कार्डमा चाहिँ माथिको हेडिङ भन्नाले म्याम यो माथिको उसमा चाहिँ यहाँ सेलेक्ट गरिराख्नु परेन नि नाम ए सेभ गर्ने हो डाइरेक्ट ए हुन्छ सर अर्को चाहिँ यो गरेको छु सेभ अब यो अर्को मेल मर्ज गरेको छु त्यो चाहिँ गरेको देखाउने त्यो त दुईटा होमवर्क छ नि सर एउटा होमवर्क चाहिँ यो हो अर्को त एडमिट कार्ड लाइन गयो म्याम पनि छुट्नु भयो हाम्रोतिर लाइन गएकोले हामी सटै घटेका छौँ बाँकी हुने सर म्यामहरूले स्क्रिन सेयर गर्दै अघि पढ्दै गर्नुहुँदा हुन्छ लाइन र नेटले पनि निकै समस्या दिइरहेछ यो हिजो र आजको क्लासमा त्यही भएर पनि सहभागी सर म्यामहरू कम भइराख्नु भएको छ
अब तल चाहिँ नेपालीमा लेख्दा भयो हुन्छ सर हजुर सर अब तपाईले तल जतिमा नेपाली लेख्ने हो त्यतिमा हाइलाइट गर्नुस् मतलब यो रोल तर ठीक छ भन्छ सर थर चाहिँ अब पछि लेखौँला हुन्छ अहिले नाम मात्रै लेख्नुहोस् क्लास चाहिँ सबै एउटै हुनुपर्छ सर यसमा एउटै क्लासको चाहिँ हामीले बनाउँछौँ त्यही भएर हो यदि एउटा क्लासमा थोरै स्टुडेन्ट छ अर्कोको पनि मिसाउँछु भन्ने हो भने मिसाउन सकियो नि त सर ए त्यसरी मिल्यो त राख्न सकिन्छ सर स्कुलभरिकै सबै राख्न मिल्छ गुरु ए हो भने यो रोल नम्बर जस्तै त होला नि एक दुई तिन चार राखे जस्तै यसलाई सेभ गर्नुपर्छ सर अब हजुर कन्ट्रोल कन्ट्रोल एस गर्दा हुन्छ सिधै हुन्छ सर हुन्छ तपाईँले अघि नै सेभ गरिसक्नु भएको छ नेम लिस्ट भनेर त्यसरी अब आइडेन्टी कार्ड बनाउनुहोस् सरले यताबाट त बनाउनु भयो कि सर तपाईँले माइक्रोसफ्ट वर्ड नै खोलेर चाहिँ यहाँ फाइल बनाउनु भएको छैन सर तपाईँले राइट क्लिक गरेर चाहिँ बनाउनु भयो फाइल नेम अगाडि नै राखेर गर्नुभयो तर तपाईँले माइक्रोसफ्ट वर्ड खोलेर चाहिँ अनि सेभ गरेर त्यहाँ त्यो फोल्डरभित्र पुर्याउन सक्नुहुन्छ कि हुन्न हिजो एउटा त्यो समस्या थियो म चाहिँ फोल्डरभित्र राख्नै सक्दिनँ होइन यसलाई क्लोज गर्नुहोस् त सर एकचोटि अनि अहिले यसलाई क्लोज गर्नु न सर होइन त्यहाँबाट होइन सर यसलाई क्लोज गर्नुहोस् त ल त्यहाँ त्यसलाई पनि क्लोज गर्नुहोस् माइक्रोसफ्ट वर्ड अथवा तल सर्चमा गएर जानुहोस् त अनि टाइप के अरे वर्ड लेख्नुहोस् त टाइप वर्ड हो त्यो वर्डमा जानुहोस् त सर वर्डमा क्लिक गर्नुहोस् अब ब्ल्याङ्क डकुमेन्टमा क्लिक गर्नुहोस् अब हामीले यहाँ टेबल ल्याउने होइन सर टेबल ल्याउनुहोस् चारवटै हटाउँ हजुरलाई कतिवटा आवश्यक पर्छ त्यो अनुसार गर्नु होला अहिले चारवटै राखौँ न होइन सर अब त्यसको चाहिँ अलिकति के गरौँ भने सर त्यो तन्काउनु भन्दा पनि नि हामीलाई एक्ज्याक्ट कति चाहिन्छ भनेर त्यो चाहिँ डिसिजन गरेर माथि यहाँनेरि लेआउटमा हेर्नुहोस् त यो लेआउट देख्दै हुनुहुन्छ लेआउट टेबलबाट बाहिर निस्किनु भयो सर टेबलभित्र क्लिक गर्नुहोस् लेआउटमा क्लिक गर्नुहोस् त्यति गरिसक्नुपछि यहाँनिर देख्दै हुनुहुन्छ हेर्नुहोस् त त्यो टेबल हाइट र विथ चाहिँ त्यहाँ दिएको छ तपाईँले डाइरेक्ट टाइप गर्नु तपाईँलाई कत्रो होइन सर यो जुन तपाईँ टेबल इन्सर्ट गर्दै हुनुहुन्छ नि त्यो टेबलको कोठा चाहिँ कत्रो कत्रो साइजको बनाउने भन्ने कुरा हो हजुर त्यसो गर्दा चाहिँ सानो ठुलो हुन्छ कि त कर्नरबाट त्यो बक्सबाट तान्नु पर्यो अनि यसरी चाहिँ हामीले यहाँ एक्ज्याक्ट साइजको यो यहाँनिर चाहिँ सेलेक्सन चाहिँ फेरि सबैलाई हुनुपर्छ है सर ए मतलब यो होलाई यहाँबाट हजुर अनि त्यसो गर्दा चाहिँ सबै सेलेक्सन हुन्छ र साइज बढाउन सक्नुहुन्छ बढाउनुहोस् त यसलाई मिनिमम कति राखिन्छ ए तर होल राख्दा भयो तपाईँलाई कति आवश्यक पर्छ कत्रो साइजको राख्न चाहनुहुन्छ त्यो त्यही अनुसार धेरै भन्दा भने राम्रो देखिँदैन सर हो हजुर
ठिक पारेको देखिनु पर्यो नि त सर। ठिक छ, अब भित्रपट्टि कर्सर राख्नुहोस्, जुम अलिकति बढाउनु त सर, यसलाई जुम बढाउनुहोस्, माथि फर्स्टमा लानुहोस् हो, कर्सर त्यहाँ राख्नुहोस् र अब इन्टर इन्टर गर्नुपर्ने हुन्छ, तर तपाईँले एकचोटि इन्टर गर्दा टेबल तल भएको छ, इन्टर गर्नुहोस् त हो, फेरि भित्र भित्र कर्सर राख्नुहोस्, हजुर, अब इन्टर इन्टर गर्दै जानुहोस्, कोठाको साइज चाहिँ नबढोस् है, ए हस् भयो, अब तपाईँले फेरि माथि यहाँ जुन स्पेस छ नि भरे तपाईँले यहाँ स्पेस छोडिदिनु भयो भयो भने त्यहाँ अलिकति अब कमी हुन्छ होइन, अहिले हामीलाई माथि खाली नै छोड्नु छ भने त केही फरक परेन, अब चाहिँ अब त्यहाँ अब तपाईँले टेबल के अरे आइडेन्टी कार्ड कस्तो बनाउँछ हामीले त्यही आधारमा बनाउँछ सर, अब आइडेन्टी कार्डमा कस्तो कुराहरू राख्छौँ, हुन्छ सर इन्सर्टबाट सामान्यत यस्तै त भनिन्छ यो, अघि सरले यता टाइट नगर्नु भन्नुभएको थियो है, हजुर बिचमा चाहिँ हामीले काट्नु पर्ने हुन्छ त्यही भएर बिचमा चाहिँ हामीले खाली छोडौँ भन्नु, अब यहाँ नाम लेख्नु पर्यो स्कुलको सर, हजुर राइट क्लिक गरेर लेख्नुहोस्, ए भएन त, राइट क्लिक गर्नुहोस्, एड टेक्स्ट, हजुर यति नै लेखे सर, हुन्छ एड्रेस लेख्नुहोस्, अब यसलाई सिधै यहीँभित्र राखेर यो घटाउनु पर्यो नि सर, हजुर बोर्डरमा चाहिँ क्लिक गर्नुहोस्, कर्सर त्यहीँ रहँदा चाहिँ कार्य ठिकै छ दिएको छ, ओके मल्टिपललाई पनि सिङ्गल गर्नुहोस् सर, मल्टिपल थियो त्यहाँ, ए बोर्डरमा चाहिँ क्लिक गर्नुहोस् सर एकचोटि पहिला, यसको बोर्डरमा चाहिँ, हजुर हजुर क्लिक गर्नुहोस्, कर्सर भित्र नरहोस्, ए त्यो चाहिँ दुइटैलाई कार्य गरौँ, अरे त्यो कर्सर भएको ठाउँमा मात्रै कार्य हुन्छ क्या सर, फेरि मल्टिपललाई पनि सिङ्गल गर्नुहोस् न सर, मल्टिपल लाइन भनेको चाहिँ तपाईँले यतापट्टि 80 लेखेको मुनि 1.08 छ नि सर, हो त्यो साइज त्यति ग्यापिङमा अक्षर लेख्छ, यदि तपाईँले डबल गर्नुभयो भने दुई लाइनको एक लाइनमा लेख्ने के अरे दुई लाइनमा लेख्ने उसले एकै लाइनमा लेखेर त्यहाँ ग्यापिङ राखिदिन्छ, बढाउँछ क्या ग्याप चाहिँ, अब यो यतिकै माथि अलि सार्न मिल्छ कि यति हो सर यो, ए तर नामलाई स्क्रिन नामलाई ठुलो हाइलाइट गरेर ठुलो बनाउनुहोस् न, यसलाई के कलर पनि लाउनु सर, अब हुन्छ सरले कसरी डेकोरेसन गर्न चाहनुहुन्छ त्यो तपाईँले डिजाइन दिनुहोस् न सर, हाइलाइटर दिनुभयो सर, हाइलाइटर त हामीसँग ब्याकग्राउन्डमा कलर छँदैछ त्यसले झन् हामीलाई अप्ठ्यारो भएको छ, हाइलाइटर चाहिँ हटाउनुहोस्, अब फेरि त्यहाँ गएर माउसले दल्नु पर्यो सर, ए कि त हाइलाइट गरेर जानुहोस् र नन गर्नुहोस्, पुरा हाइलाइट भएन सर, अब जानुहोस् क्लिक गर्नुहोस्, नो कलरमा जानुहोस्, त्यही तल छ नि भइहाल्छ सर, यतिकै भयो नि कलर पछि मिलाउँला, अब यहाँ तल फेरि अर्को तानेर सेप तान्नु पर्छ होइन, सेपमा तपाईँ राख्न चाहनुहुन्छ भने त्यतिकै राख्नुहुन्छ भने नि राख्न सक्नुभयो, ओडाबाट लेखेर त्यतिकै ल्याएर राख्नु हुँदा नि हुन्छ नि त, यसले यो यो सेप राख्दा हुन्छ नि सर, हुन्छ हुन्छ, ए
अब चाहिँ यहाँ नाम लेख्नु पर्छ हजुर हाइलाइट गर्नु हाइलाइट गर्नु हाइलाइट गर्नु सबैलाई नेपाली गर्दा हुन्छ सर हुन्छ हाइलाइट गरेर लेख्नुस् न अब जहाँ क्लिक गर्नु भयो नि प्रीति नै रहन्छ हजुर नाम कक्षा रोल नम्बर अब यहाँ प्रधानाध्यापक हजुर चिया अब अथवा स्पेसले सार्नु भयो नि हुन्छ एलाइनमेन्ट चलाउनु बट गर्नु भयो नि हुन्छ ट्याब दिनुहोस् त सर गएन भने स्पेसले सार्नु सर त्यहाँ ट्याबले सरेन कि सर हामी एउटा टेबलभित्र छौँ ए हजुर धेरै भयो सर त्यसरी भएको भने अनि टेबलमा उता नहोला हजुरले तल राख्नु भयो यस्तै राखौँ कि भन्न खोजेको र माथि सार्नु पर्यो भनेको तुलसी सर अब हामी आजको औपचारिक कार्यक्रम त अघि बढाउँदैनौँ होला है अब त लाइनै आएको छैन सर हामी पार्टिसिपेन्ट 39 मात्रै छौँ त्यही पनि 8:40 भइसक्यो हजुर जमुना म्याम सुनिराख्नु भएको छ भने अब आज हामीले अतिथिका रूपमा आमन्त्रण त गऱ्यौँ तर अब औपचारिक कार्यक्रम अघि बढ्न नसकेकाले म्यामलाई केही समस्या छ भने म्याम सायद अब लिभ हुँदा पनि हुन्छ जुमबाट निस्किँदा पनि हुन्छ म्यामलाई भोलि हामी पुनः औपचारिक कार्यक्रममा बोलाउँछौँ भन्न मन लाग्यो क्या मलाई जमुना म्यामलाई देखिरहेको छु म्याममा केही व्यस्तता छ भने म्यामले बन्द गर्न कार्यक्रम नहुने भएपछि अब भोलि सायद प्रविधिले पक्कै साथ दिला सर अब यति भयो होइन अब के थियो हाम्रो यसमा अघि इम्पोर्टेन्ट लागेको थियो यो चाहिँ मेलिङमा यो भित्र क्रसर हुँदा हुन्छ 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 हजुर ल मेलिङमा स्टार्ट मेलिङ मेल मर्जमा जानुस् स्टार्ट मेल मर्ज हजुर क्लिक गर्नुस् लेभलमा जानुस् लेभल्स छ नि हजुर क्लिक गर्नुस् हजुर क्लिक गर्नुस् यहाँबाट तपाईँले पेपर छान्ने हो सर यहाँनिर छान्नुहोस् त पेपर A4 छानिदिनुहोस् A4 प्रोटेक्ट ल्यान्डस्केप होइन प्रोटेक्ट गरिदिनुहोस् यो होइन सर हजुर ओके गर्नुहोस् यहाँनिर हजुर ओके यो चाहिँ अघि हामीले पेपर साइज मिलाएका छैनौँ यहाँ मात्रै A4 छानेकोले त्यसो भने है अब अब हामी जान्छौँ सेलेक्ट रिसिभ चेन्ज भन्ने हेलो सर एउटा कुरा सुरुमै हामीले यो A4 साइज मतलब अलरेडी A4 साइज नै थियो नि होइन सर त थिएन सर हाम्रो अहिले A4 साइजमा पक्कै पनि छैन लेटर साइजमा छ सर ए मतलब हामीले इन्सर्टमा गएर चाहिँ A4 साइज क्लिक गराए पनि हुन्थ्यो होइन लेआउटबाट चाहिँ सर लेआउटमा जानुपर्ने हुन्छ ए हजुर अब हामीले यहाँ जानु पर्यो हजुर हजुर use existing list हजुरले अघि सेभ गर्नु भएको फाइल कहाँ छ लिस्ट होमवर्क भित्र नेम लिस्ट हेलो एक्सक्यूज मी सर लाइक क्लिक गरौ सर अब सर गरौ क्लिक
क्लिक गर्नुस् अनि ओपन गर्नुस् अ म्यामले के भन्दैनथे एकैछिन वेट गर्नुस् है ओके अघि के भन्नुभयो अटेन्डेन्स नहुने भन्नुभयो हाम्रो आजसम्म त हामी पार्टिसिपेट नै 36 जनामा हामी 4 जना घटाउ 5 जना घटाउँदा लगभग 31 जना मात्रै छौ त्यसैले गर्दा आज अब लाइन आएन भने पक्कै पनि हाम्रो क्लास अगाडि बढ्दैन आज हामी प्र्याक्टिकल रूपमै कार्य गर्नेछौ म्याम ए हस् सर मैले बुझिन के सोधेको छ इन्सर्ट मेनुमा जानुस् त इन्सर्टमा जाउँ सर इन्सर्ट यता यता सर मैले यहाँ रातो लगाइदिएँ ए सर मेलिमित्र हजुर अब कर्सर चाहिँ हाम्रो कहाँ छ है सर यहाँ कर्सर कहाँ छ पहिला हेर्नुहोस् त यहाँ भित्र कर्सर त नाममै छ सर हो अब माथि जानुहोस् र नेम भन्नेमा क्लिक गर्नुहोस् दोस्रोमा पनि जानुहोस् हेर्नुहोस् है अलिकति साइज बढेको जस्तो देख्दैछौँ नि हामी सरे जस्तो हो त्यसैले चाहिँ हामीलाई भरे मेल मर्ज गर्ने बेला समस्या दिन्छ त्यसलाई अहिले फेरि दोस्रोमा नि जानुहोस् तल रोल नम्बरमा अब एकचोटि हामी फेरि लेआउटमा हेरौँ त सर माथि माथि यतापट्टि रातो लगाइदिएको छु नि हो हाम्रो 5.9 र 8.5 छ होइन यो सा यो कोठा यो कोठा चाहिँ कतिचोटि हेरौँ त तल्लोमा क्लिक गर्नुहोस् बढेको छ कि छैन त्यही छ नि होइन सर त्यसो हुँदा अब हामी अपडेट गरौँ हजुर हजुर मेलिङमा जानुहोस् अनि अपडेट गर्नुहोस् अपडेट लेभल हामीले अब एकचोटि साह्रै हेरौँ कतै बिग्रेको छ कि छैन सर बिग्रेको भेटियो भने अन्डु गर्नु होला तपाईँ अब त्यहाँ क्लिक गर्नुहोस् स्क्रोल गर्नुहोस् त अलिकति माथि हो बिग्रेको छैन नि सर यदि बिग्रेको छ भने चाहिँ अन्डु गर्नुहोस् कन्ट्रोल जेड गरेर अनि फेरि मिलाउनु होला है सर ठिक छ होइन अहिले आएको छैन सर तपाईँ यहाँ प्रिभ्यु रिजल्ट गर्नुहोस् त प्रिभ्यु रिजल्ट हो त्यहाँ क्लिक गर्नुहोस् तपाईँलाई नाम देखाउनेछ देखायो तर तपाईँले के गर्नुभयो भने इङ्ग्लिसमा नेपालीमा नाम लेख्नुभयो तर कक्षा र रोल नम्बर चाहिँ इङ्ग्लिसमा लेख्नुभयो अनि तपाईँले यहाँ चाहिँ के छ फेरि तपाईँ यहाँ चाहिँ फर्मेट भन्दा प्रीति फन्टमा छ अब तपाईँले कति लेख्नु भएको कक्षा छ इङ्ग्लिसमा लेख्नु भएको थियो होइन अनि छमा चाहिँ नेपालीमा ट छ त्यसैले यहाँ ट आयो अनि रोल नम्बर तपाईँले एक लेख्नु भएको एकमा चाहिँ ज्ञ आयो होइन नेपाली नै सबै गर्नुहुँदा बेस्ट हामीले स्कुलमा त प्राय नेपाली गर्छौँ नि त होइन सर यदि इङ्ग्लिसै सबै चलाउँछौँ भने इङ्ग्लिस नै गर्दा पनि भयो तर कम्बाइन तपाईँको अहिले उता टेबलमा इङ्ग्लिस लेख्नुभयो तर यहाँ चाहिँ नेपाली फन्ट चलाइदिनु भयो त्यसैले गल्ती देखायो सर इङ्ग्लिसमा लेख्नु भयो नि त नेपालीमा लेखिदिनु भएन कक्षा छ छ लेख्नु भएको रोल नम्बर पनि तपाईँले इङ्ग्लिसमै एक दुई हजुर हो सर त्यो भएकोले गर्दा यस्तो देखियो एउटा भनेपछि अब मतलब सबै जतिजना विद्यार्थी भए पनि सबैको यसरी लेखेर गर्दा एकैचोटि बन्ने भयो नि सर हजुर अब यहाँ जानुहोस् त्यो बनाउनलाई चाहिँ सर फिनिस मेल मर्जमा क्लिक गर्नुहोस् हजुर अनि एडिट इन्डिभिजुअल डकुमेन्टमा जानुहोस् हो अब सबैको बनाउने हुँदा हामी ओके गर्छौँ सर सिधै ओके हो अब यसलाई हामीले बनाइसकेपछि अब सेभ गर्नु पर्यो सर यो सेभ त भएर आएको यहाँ हेर्नुहोस् त लेभल्स वान भनेर यो उसले अटोमेटिक सेभ गरेर दिएको हुन्छ माथि हेर्नुहोस् त लेभल्स वान भनेर सेभ गरी हेर्नु त तपाईँलाई सेभ गर्ने डायल बक्स दिन्छ त यहाँ फाइलमा जानुहोस् हजुर ठिक छ सेभमा क्लिक गर्नुहोस् त सेभमा किबोर्डबाट कन्ट्रोल एस गर्नु भए नि हुन्छ
हजुर अब तपाईँको हेर्नुहोस् कि यहाँनिर होमवर्क भन्ने देख्दै हुनुहुन्छ हजुर हजुर हो अब यो फोल्डरभित्र राख्नुपर्ने हो नि त हामी अब अहिले तपाईँले यहाँ डाइरेक्टली गर्नुभन्दा त्यहीँ जानुहुन्छ त्यसैले ब्राउजरबाट चाहिँ खोजौँ त हामी एकचोटि ब्राउजरमा क्लिक गर्नुहोस् हो अब तपाईँले त्यो फाइल अघि त तपाईँले त्यहीँ डबल क्लिक गर्दै राइट क्लिक गरेर फाइल क्रिएट गर्नुभएको थियो नि त हजुर हजुर होइन अब त्यसो नगरिकन हामीले यहाँबाट पनि त्यही होमवर्क भन्ने फोल्डरभित्र पुर्याउनलाई पहिला हामीले यहाँ हेर्नुपर्छ सर तपाईँले यहाँनिर अब पहिला के गर्नु पर्यो त त्यो खोज्नु पर्यो डेस्कटपमा छ भने माथि डेस्कटप छान्नु पर्यो अथवा यहाँ डाइरेक्ट होमवर्कमा क्लिक गर्नु भए नि हुन्छ क्लिक गर्नुहोस् त डेस्कटप अब तपाईँले डेस्कटपमा क्लिक गर्नुभएपछि यहाँ देखियो त्यसलाई क्लिक गरेर ओपन गर्नु पर्यो हो ओपन गर्नुभएपछि हेर्नुहोस् त माथि होमवर्क भन्ने देखियो नि अब मात्रै यो बाकसभित्र हिजो मिसले सोध्दै हुनुहुन्थ्यो बाकसभित्र राख्नै सकिन भनेर हो यसरी यहाँ माथि ना बाकसको नाम नआउन्जेल चाहिँ हामीले त्यो बाकसभित्र सेभ गर्न सक्दैनौँ अब तपाईँले हजुर अब चाहिँ नाम राख्नुहोस् त यहाँ र सेभ गरिदिनुहोस् एडमिट कार्ड हजुर अब सेभ गर्नुहोस् अनि यो अटो यो अब कहीँ सर्नेवाला चाहिँ सर्दैन सर यो अब सर्छ नि सर तपाईँले क्लिक गर्नु भने सरिहाल्छ नि त्यो लक त भएको हुँदैन नि त सर मतलब भनेपछि यसलाई हामीले त्यो ग्रुप चाहिँ गर्नु परेन नि सर पर्दैन त्यो टेबलबाट हामीलाई ठ्याक्क मिलेर आएको हुन्छ हामीले प्रिन्ट गर्दा भइहाल्छ सर ए अब तपाईँले यताउता सार्नु हो भने चाहिँ अब त्यो सर्छ नै हजुर यसलाई अब होइन सबै सबै तयारी भइसकेपछि सुन्नुपर्ने काम त भएन सर त भएन हजुर हुन्छ सर हस् त हजुर हुन्छ हस् अरू सर म्यामहरूको पनि समस्या भए स्क्रिन सेयर गरेर अगाडि बढिदिनुहोस् सर म्याम शून्य समयमा सर म्यामहरूले स्क्रिन सेयर गर्नुहोस् र तपाईँले नबुझ्नु भएको कुराहरूमा हामी स्क्रिन सेयरबाटै सिक्ने प्रयास गर्नेछौँ तुलसी सर नमस्कार नमस्कार सर अलिकति म यो लोगोलाई अलिकति हेल्प गरिदिनुहुन्छ कि भन्छ हजुरको कुन हो अफिस सेभेन हो राजकुमार सर मलाई त्यो नेपालीको उयो गर्दिन्न राजकुमार सर के भन्नु छ त्यो नेपाली ट्रेडिसनल क्या युनिकोड माग्नुभयो युनिकोड सर त्यो युनिकोडको सफ्टवेयर हजुर कसरी लाग्छ यहाँनिर मेरो हराइ गएछ अस्ति अलिकति खोज्न सकिन्छ तपाईँले खोज्न सक्नुहुन्छ
म पनि अहिले मोबाइलमा पो छु त फेरि म तपाईलाई लिंक चाहिँ म च्याटमा राख्छु है त ए हुन्छ सर आस्मा हुन्छ तर फेरि तुलसी सरले चाहिँ अर्को युनिकोड ट्रेडिसनल टीटी भन्ने हालको हाल्नु भएको थियो हजुर त्यो टीटी नजलाएर त्यो मदन पुरस्कार भन्नेको छ प्योर त्यो अर्कै खालको अलिकति फरक पर्छ तपाईँले इएनजीमा थिचेर पत्ता लगाउन सक्नुहुन्छ उहाँले एक्टिभेट गर्नुपर्छ किबोर्ड चाहिँ इएनजीमा जानु त होइन होइन सीताराम सरले चाहिँ यहाँ लोगो बनाउने समस्या बढ्नुहोस् हामी सेपबाट जान्छौँ भने सर हजुर इन्सर्टको सेपबाट सेपबाट जाउँदा इन्सर्ट इन्सर्ट हुन्छ सर यहाँ थोरै बोलाउँ इन्सर्ट तपाईँको इन्सर्ट क्लिक गर्नुहोस् सेभ होइन सर सेभ डोनेट अति माथि गइसक्यो यो हो सर होलो सर्कल त डोनेट लिङ्क सिफ्ट थिचेर सिफ्ट थिचेर सिफ्ट थिचेर गर्नुपर्छ सजिलो हुन्छ सिफ्ट थिचेर आउनुहुन्छ हजुर सिफ्ट थिचेर गर्नुभयो भए एकदमै त्यसको सेप बिग्रिने थिएन सर्कल आउने थियो यसलाई मैले क्यान्सल गर्नुपर्छ गर्दा भयो अन्डु गर्दा भइगयो त अन्डु गर्दा डिलिट गर्दै पनि हुन्छ किबोर्डबाट डिलिट हान्दैन न फेरि गर्नुहोस् पहिले सिफ्ट थिच्नुहोस् अनि तान्नुहोस् ड्र्याग गर्नुहोस् माउसले छ पहिले सिफ्ट थिच्नुहोस् अनि ड्र्याग गर्नुहोस् हो हेर्नुहोस् त कति गोलो भएर आयो ल ओके सर हो अब त्यस पछाडि यसको जुन हामी ऊ छ के अरे सेप फिलमा जानुहोस् त सेप फिल सर हजुर हजुर त्यसलाई चाहिँ नो फिल गर्नुहोस् तल नो फिल हजुर हो त्यो त्यसको कलर हटाउनलाई त्यसो गरे हजुर सर अब त्यस पछाडि यसलाई यो हुन त यतिकै राख्दा नि हुन्छ अलिकति यसलाई यसको जुन पर्छ नै म यहाँ एनोटेट गरौँ यो एकैछिन यहाँ पहेँलो भाग देख्नु भएको छ नि यो हजुर सर यहाँ हो त्यसलाई चाहिँ भित्र बाहिर अलिकति बाहिरतिर तान्नुहोस् त त्यो अलिक त्यो बिचको जुन हजुर हो त्यसरी हो आवश्यकता अनुसार धेरै सानो बनाउनु भएन ल ठिक छ त्यतिले हुन्छ ल त्यसरी अब हामी फेरि इन्सर्टमै जान्छौँ इन्सर्ट हजुर होइन होइन सेपमै जाउँ न फेरि हजुर त्यसरी अब एउटा ट्राइङ्गल लिएर आउँछु इक्विलेटरल ट्राइङ्गल यो ट्राइङ्गल हजुर फेरि अघि अघि जस्तै सेप थिचेर है हजुर ल ठिक छ त्यसलाई मिलाउने प्रयत्न गर्नुहोस् त्यो पहिलो भाग त लाइनमा पर्ने गरी हजुर अलिक माथि माथि अलिकति माथि उसले गर्दा नि हुन्छ हाम्रो एरो किले मिलाउँदा नि हुन्छ एरो किले माथि माथि त सार्नु नि माथि माथि हो त्यसरी पुरै माथि छ होइन त मिल्ने गरी धेरै माथि गइसक्यो त बिचकोलाई मात्रै हो नि त होइन बिचमा परे गरी मिलेको छ कि छैन हेरौँ त खोइ बाहिर क्लिक गर्नुहोस् त अलिकति बाहिर आएन त यता होइन हो त्यो घटाउनुहोस् अलिकति घटाउनु मिल्छ अलिकति अब राइट सार्नुहोस् हजुर अलिक माथि तान्नु पर्यो हजुर ल हजुर अब हेरौँ एकदम मिलो यसलाई पनि फेरि कलर त्यहाँ हटाउँ त नो फिल गरौँ त्यहाँ क्लिक गर्नुपर्छ पहिले त उसमा सेपमा सेपलाई एक्टिभ सेपलाई क्लिक सेपमा क्लिक गरौँ न पहिले
सेपमा क्लिक गरौँ त अघि ट्राइङ्गल हजुर हो त्यहाँ त्यस त्यो गरिसकेपछि हाम्रो केमा थियो सर हाम्रो अहिले अब यो यसमा जानुहोस् हजुर केमा भन्नु हो सेपमा क्लिक गरिसकेपछि यो सेप फर्मेट भन्ने छ यो ड्रइङ टुलभित्र ड्रइङ टुलभित्र ड्रइङ टुल टुलभित्र यता एकछिन म एन्ड्रोइड गरौँ है त यहाँ छ नि हजुर सर यहाँ रातो चिन्ह लाएछ मैले त्यो सायद जुमको हजुर त्यहाँ क्लिक गर्नु हो अब सेफ फिल्डमा आउनुहोस् यहाँ नो फिल गर्नु हजुर अब त्यस अब कन्ट्रोल र डी थिच्नुहोस् कन्ट्रोल डी हजुर अब त्यसलाई त्यसलाई चाहिँ हामीले रोटेट गर्नुपर्ने हुन्छ है रोटेट भनेको यहाँनिर त्यसरी होइन ल गरिसक्नु ठिकै छ हाम्रो यहाँ थियो नि त यहाँ रोटेट गर्ने यहाँ छ क्या यहाँनिर हो त्यहाँनिर रोटेट गर्ने थियो क्या त्यसो गर्दा सजिलो हुन्थ्यो गरिहाल्नु यो पनि हुन्छ नि सर यो आइडिया अब त्यो एरोले तल तल सारौँ एरोले माउसले गर्दा पनि भयो एरोले गर्दा अझै तल सार्नुहोस् अझै तल छोएको छैन पहिले त्यहाँ क्लिक गर्नुहोस् हजुर एरो के चलाउनुहोस् न सजिलो हुन्छ अलिकति तल अनि राइट सार्नु है ल अझै अझै राइट एरो किले मैले क्लिक गर्नु पर्यो त ल त्यो लाइनमा गरौँ लाइनमा क्लिक गरौँ त अहिलेको उसलाई ट्राइङ्गललाई अहिलेको ट्राइङ्गललाई अहिलेको ट्राइङ्गललाई चाहिँ अहिलेकोलाई चाहिँ अहिलेको ट्राइङ्गललाई अहिलेको ट्राइङ्गल अहिलेको ट्राइङ्गल गराउँदैछौँ अहिलेको ट्राइङ्गललाई चाहिँ गरौँ न अहिलेको दोस्रो ट्राइङ्गललाई सेकेन्ड ट्राइङ्गललाई हो अब अलिकति राइट सार्नु त राइट राइट हो त्यसलाई ल मिलो होला ठिक छ हो अब चाहिँ हामी उसमा जान्छौँ वर्ड एडमा जान्छौँ इन्सर्टबाट वर्ड एड ए भनेको यता यतापट्टि दायाँपट्टि छ वर्ड एड यता दायाँपट्टि ए भन्ने छ ए ए भन्ने छ यहाँ म एनोटेट गरेँ यहाँ विद्यालय हजुर अब दुईटा दुईटा इन्टर हाल्नुहोस् है दुईटा इन्टर डबल इन्टर गनेर एक दुई गरेर ल फेरि ठेगाना लेख्नुहोस् ड्यास चाहिँ केले दिन्छ युनिट माइनस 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 न्युमेरिकलको माइनस यो यो न्युमेरिकल न्युमेरिकल किप्याडको न्युमेरिकल किप्याडको 1 2 3 भएको ठाउँ हजुर माइनस छ
सुनसारी नै लेखौ न ए ल अब त्यसरी एकछिन है यहाँ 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 आउनुहोस् है यो क्विक स्टाइल भएको ठाउँमा यो वर्ड आर्ट स्टाइलमा आउँछ वर्ड आर्ट यो बिचमा छ बिचमा मैले मैले एनोटेट गराएको छ ए हजुर सर हो त्यहाँ क्लिक गर्नु क्लिक गरौँ न हो तलकोमा ट्रान्सफर्म ट्रान्सफर्ममा जाउँ सुन्दर लास्टकोमा हो अब यो फर्स्टको चाहिँ लास्टमा जाउँ यो लास्टमा छ त्यहाँ क्लिक गरौँ हो ल अब यो कर्नरमा पक्रेर यो छेउमा कुनामा यता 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 मुनि यता बिचबिचतिर सार्नु है बिचतिर गोलो हुन्छ क्या बिचतिर सार्नु बिचतिर यो कर्नरमा पक्रेर कर्नरमा दुइटा टाउको आएपछि यो चारवटा टाउको आयो कि त्यो चारवटा टाउको हो त्यसरी दुइटा टाउको आएपछि टु हेडेड एरो आएपछि हो त्यसरी अलिक मुनि मुनि सार्नु मुनि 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 हो गोलो हुन्छ मुनि ल ठिक छ गोलो भयो अब यसलाई अब लाइनमा पक्रिनुपर्छ है लाइनमा यस्तो बोर्डरमा पक्रिनु बोर्डरमा यस्तो बोर्डरमा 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 पक्रिनु त हो त्यहाँ चारवटा टाउको आएपछि हो त्यसभित्र सार्ने प्रयत्न गर्नु मिलाउने प्रयत्न गर्नुहोस् हो अलिकति लेफ्ट सारौँ किबोर्डले सार्ने प्रयत्न गरौँ गरौँ न त्यो एरो किन किबोर्डले चाहिँ के बढाउँछ एरो एरो किन हुन्छ चाडा तल माथि एरो किले ल यहाँ पक्रेर अलिकति सार्ने प्रयत्न गरौँ त यहाँ मिल्छ हो ल मिलो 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 ठिक छ मिलो नि है हजुर सर अब यसलाई ग्रुप गरौँ किताब पनि ल्याउँ किताब पनि ल्याउँ सर ल किताब ल्याउँ यसको लागि इन्सर्टमै जाउँ इन्सर्ट पिक्चरमा जाउँ ठिक छ अब किताब पहिले भेला पार्नु भएन त्यसो अनलाइन पिक्चरमा जाउँ अनलाइन पिक्चरमा यो नेट फेरि तपाईँको त्यहाँ बुक लेख्नुहोस् ल इन्ट्रो गर्नुहोस् एउटा छान्नुहोस् स्क्रोल गरेर एउटा छान्नुहोस् ठ्याक्कै हामीलाई मिल्दो हजुर इन्सर्ट सर इन्सर्ट गरौँ त इन्सर्ट एकैछिन है इरर भन त काट्दिनु हुन्छ लोगोबाट हुन्छ यसो गरौँ न यसलाई हजुर यो पिक्चरबाट सर लोगोबाट पनि आउँछ डिभाइसबाट त्यहाँ छ छ सर मसँग लोगो ए ल छ भने मैले त्यही सोधे अब त छ भने त्यही ल्याउँ न पहिले ल्याएर भेला पारेको छ भने त सजिलो हुन्छ कि ल कहाँ छ राख्नु भएको छ
हो त्यो लोगोमा छ सर्च गर्नुपर्छ होइन कहाँ राख्नु भएको छ तपाईँले अल टाइप्स लोगो त्यसमा छ कि अनि यो त लोगो मैले डाउनलोड गरेको थिएँ कता सन्सन्स देखिँदैन होला यो त कि सबै खोल्नु पऱ्यो एप्पल ब्याग बुक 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 लोगो बस लोगो बुक लोगो ल यो त कहाँ भएको त सर यहाँको हजुर यो तल हेर्नु त अघि हामीले बनाएको यो ए त्यो त कसरी बिग्रियो फेरि मिलाउनु नि त मिल्छ अहिले पनि अहिले अक्षर जति उता छेउमा लगाएर राख्नु त ऊ त माथि यसमा पक्रिनु है यसमा लाइनमा छेउमा राख्दा नै हुन्छ हो त्यसले मिलाउनु अब त्यहाँ ल मिलो छोडिदिनु अब अक्षर लिएर आउनु अहिले किताबै ल्याउँदा नै हुन्छ ल मिलो मिलो किताब लिएर हजुर त्यहाँ क्लिक गरौँ पहिले अलिक साइज घटबड पारौँ ल बिचमा ल्याउँ यसो गरौँ स्वारेन हो हजुर सर स्वारेन भने यहाँ जानुपर्छ यो पिक्चर फर्मेटमा आउनुहोस् त पहिले पिक्चर फर्मेट हजुर सर क्लिक गर्नु हजुर अब त्यस पछाडि यो ऱ्याप टेक्स्टमा आउनुहोस् ऱ्याप टेक्स्ट हो अब इन फ्रन्ट अफ टेक्स्ट पार्नुहोस् यसमा क्लिक गर्नुहोस् इन फ्रन्ट अफ टेक्स्टमा हो त ए हजुर सर त्यहाँबाट गरे नि हुन्छ यहाँ यहाँ यो चिन्ह छ नि यसबाट नि हुन्छ है फेरि हजुर त्यहाँ क्लिक गर्नु त हो यहाँ यो लास्टकोमा चाहिँ यो लास्टकोमा क्लिक गर्नुहोस् यो लास्टकोमा हजुर एउटै कुरा है त्यहाँबाट गरे हुन्छ यहाँबाट गरे हुन्छ अब सार्नु अब सार्नु मिल्छ अब सार्नु त अझै सानो बनाउनु पर्छ त्यो ठिक छ ल भाइ यो किन काट्यो सर रेखा यसको त्यो रेखा त अलिक ठुलो छ नि त त्यसले त्यसले त्यसको बोर्डर ठुलो छ कि ए त्यो भएर हो त्यो यो कोठा ठुलो छ नि यो यो टेक्स्ट बस जस्तो ठिक छ ल भाइ यसलाई थामिदिनु क्लिक गर्नु पहिले हो त छेउमा बोर्डरमा पक्रेर लानु त्यसलाई अघि मिलाए जस्तो मिलाउनु एकदम मिलो यहाँ अलिकति भित्र छो जस्तो छ यसलाई यसलाई तान्नु नि यसलाई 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 ल भा मिलो मिलो ल ठिक छ अब यहाँ तल अलिकति यहाँ तल छोइरहेछ सुनसारीले यहाँ यसमा यसो यसलाई माथि सार्ने यसलाई यसलाई यो यो पोइन्टलाई पोइन्टलाई चाहिँ थोरै थोरै ल भयो त्यसरी भएन अब यसलाई हामी ग्रुप गर्छौँ है त ग्रुप हुन्छ सर ग्रुप गरौँ ग्रुप गराउनको लागि फेरि होममा जानुहोस् त होममा छँदैछौँ यहाँ सेलेक्टमा सेलेक्टमा छेउमा दाहिनेपट्टि हजुर सेलेक्ट अल अब्जेक्ट अब्जेक्टमा चाहिँ अब्जेक्टमा सेलेक्ट अब्जेक्ट हजुर एकचोटि बाहिर क्लिक गर्नु त यो सबै यो सेलेक्ट भयो हजुर यो किन यस्तो भयो ल पऱ्यो अब गरौँ त
यहाँ क्लिक नगरी क्लिक गर होला नि सर अनि परेन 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 पर्दैन नेक्स्ट लेफ्ट ऑब्जेक्ट हजुर अब यो छेउमा यहाँ छेउबाट यसरी चाहिँ घेर्नु यसलाई पुरै सिलेक्ट गर्नु हजुर यसलाई पुरैलाई चाहिँ छोप्नु सिलेक्ट गर्नु हजुर ल हो अब त्यस पछाडि टी राइट क्लिक गरे पनि हुन्छ राइट क्लिक गर्नु त एकैछिन आएन एकैछिन यहाँ माथि जानु त्यसो भए यो सेभ फर्मेटमा आउनुहोस् सेभ फर्मेट हजुर अब त्यस पछाडि यहाँनिर चाहिँ ग्रुप भन्ने छ यहाँनिर यो ग्रुप यो चिन्हमा हजुर त्यो चिन्हमा क्लिक गर्नु त माथिल्लो माथिल्लोमा माथिल्लोमा चाहिँ हो त्यहाँ एकैछिन है एकैछिन हाम्रो उनी हटिसक्यो नि त फेरि सेलेक्ट गरौँ त होममा गर होममा होम होम होममा सेलेक्ट सेलेक्ट अब्जेक्ट अब्जेक्ट अब छोपौँ फेरि अब यस्तो छोपौँ अलिक माथिबाट क्या माथिबाट माथिबाट हल्लो भयो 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 भइरहेछ हजुर अब यो फेरि अघि जस्तै यो सेभ फर्मेटमा जाउँ सेभ फर्मेट अब चाहिँ ग्रुप गरौँ अब यसलाई अर्को एउटा नि पिक्चर फर्मेटमा निकाल्नु पर्छ है पिक्चर फर्मेट फेरि होममै जाउँ अनि यो पेस्टको यो सानो यो ड्रप डाउनमा क्लिक गरौँ पेस्टको हजुर हजुर त्यो हो अनि यो पिक्चरमा चाहिँ क्लिक गरौँ पिक्चर हो त्यसमा हो त्यहाँ क्लिक गरौँ न फोटोमा हो त फोटोमा यो फोटोमा छ के आयो यो त अगाडिको आएछ यो अघि मैले कट गराएको थिएँ कट देखाए त्यसलाई डिलिट गरौँ ल फेरि यसलाई यसलाई क्लिक गरौँ त यसलाई होइन फेरि अब यसलाई ऊ गरौँ न फेरि अघि ग्रुप गरे जस्तो गरौँ न ग्रुप गरौँ न यसलाई बाहिर क्लिक गरौँ बाहिर क्लिक गरौँ ल अब फेरि सेलेक्ट गरेर गरौँ त यहाँ साडी हेरौँ त यस यो के भयो ग्रुप हजुर फेरि सेलेक्ट गरौँ यसलाई भएन ल सेलेक्ट गरौँ यो के आएर बस्छ सर यो कोठा यो मैले बनाएको ए ल हटाउँछु म ल यहाँ सेलेक्टमा जाउँ न यहाँ सेलेक्टमा सिलेक्ट अब्जेक्ट हजुर छोपौँ माथिबाट अब यसलाई सेभ फर्मेटमा जाउँ होइन यो सेल भइरहेछ यो दायाँ बायाँ सारी हेरौँ त यसलाई यसलाई यहाँ माथि पक्रेर यहाँ माथि माथि भइरहेछ ठिक छ सेल भइरहेछ कि अब यसलाई यसो गरौँ यसलाई कन्ट्रोल एक्स लेखौँ त कन्ट्रोल एक्स खिच्नु त हो अब त्यस पछाडि यो सानो यसमा आउँदै हो पेस्टमा हजुर
यो अर्को दोस्रो दोस्रोमा चाहिँ क्लिक गर्नु दोस्रोमा चाहिँ ल अब अब अघि अघिको ठाउँमा लोगोमा आउनु त लोगोमा भनेको छ यो लोगो यो लोगोमा यो लोगोमा यहाँ सर यो तल यो लोगोमा क्या अहिले बनाएको लोगो ए हजुर सर त्यहाँ लोगोमा क्लिक गर्नु ल अब यसलाई ठुलो साना बनाउने प्रयत्न गरौँ यसलाई छेउमा छेउमा थिचेर यसलाई हो अब यो आवश्यकता अनुसार घटाउनै सक्यो घटाउनु बढाउनु सक्यो यो यो चाहिँ पिक्चर फर्मेटमा छ है यो हुन्छ अब यसलाई धेरै पनि बनाउन सक्नुहुन्छ कन्ट्रोल डी कन्ट्रोल डी गरेर गर्नु त अरू पनि बनाउन सक्नुहुन्छ कन्ट्रोल डी भन्नुहुन्छ कन्ट्रोल डी सिलेक्ट गरेर मात्रै भयो सर यो चाहिँ यो सेलेक्ट गरौँ अनि मात्रै कन्ट्रोल डी त्यसो गर्दा हुन्छ त्यसलाई तान्दा पनि हुन्छ तान्दा भन्नाले छ ड्र्याग गर्ने के यहाँ पहिले चाहिँ हो त्यसो गरेर अन्त ड्र्याग गर्दा हुन्छ कि ड्र्याग गर तल सारौँ त अर्को पनि आउँछ यसरी सार्नु पक्रेर तान्नु भनेको क्या पक्रेर तान्नु हो त्यहाँ अर्को बन्छ त्यहाँ पहिले सेलेक्ट गर्नु हो यहाँ सेलेक्ट भएको छ नि होइन हो अब कन्ट्रोल थिचेर तान्नु पऱ्यो क्या कन्ट्रोल थिचेर चाहिँ ए कन्ट्रोल थिचेर चाहिँ तान्ने छ नि ए बुझे हो त्यसरी के हजुर ल अब यसै गरी यसलाई अब आफ्नो इच्छा अनुसार चाहिँ फुलबुट्टा भर्न चाहिँ सकिन्छ है हजुर सर ओके सर धन्यवाद सर धन्यवाद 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 उत्तम सर नमस्कार लालु सर नमस्कार ल नमस्कार सर नमस्कार राजकुमार सर नमस्कार तुलसी सर नमस्कार लक्ष्मी सर नमस्कार नमस्कार सर नमस्कार अघि हाम्रो युनिकोड हरायो भन्दै हुन्छ नि सर राखिदिनुहोस् भन्दै हुन्थ्यो सीताराम सरले होला के हो सर युनिकोड हरायो भनेर भन्दै हुन्छ के इन्स्टल होइन होइन सर मैले होइन ए लक्ष्मी राज घिमिरे सरले सर के भन्नु युनिकोड हरायो भन्दै हुन्छ नि हजुर हो सर ल खोजौँ न ल सेयर गरौँ सर हजुर हजुर सर हो अब त्यसबाट यो इएनजीमा जानुहोस् त त्यो ल्याङ्ग्वेजमा हो त हजुर हो त ल्याङ्ग्वेज प्रिफरेन्समा जानुहोस् त हजुर सर एकैछिन अब त्यहाँ तल तल स्क्रोल गरौँ त तल स्क्रोल एड हो त्यो त्यो एड ल्याङ्ग्वेज भनेको ठाउँमा क्लिक गर्नुहोस् त त्यो प्लसमै हो तल सानो सर एक एकैछिन है सर यसलाई क्यान्सल गरौँ त क्यान्सल गरौँ त्यसलाई अँ त्यो अफ्रिका अफ्रिकान्समा चाहिँ क्लिक गरौँ त अफ्रिकान यहाँ तल छ नि इङ्ग्लिस अफ्रिकान्स हो त्यहाँ यहाँनिर छ हजुर त्यहाँ हेरौँ हो त्यसलाई यसलाई चाहिँ रिमुभ गर्नुपर्छ है ए चाहिँदैन चाहिँ चाहिँ काँडा आएछ हो अब हामीलाई चाहिएको चाहिँ के थियो युनिकोड थिएन हो त्यहाँ युनिकोड एड गर्नु सर अब अरू पनि यो माथि यो किबोर्डमा चाहिँ हेरौँ त किबोर्डमा माथि माथि हजुर स्क्रोल गरौँ त यति नै हो सर हो यो यसमा यो ड्रप डाउनमा युज ल्याङ्ग्वेज लिस्टमा चाहिँ हेरौँ त दुईवटा मात्र छ तपाईँको हराएकै रहेछ मैले च्याटमा राखिदिएको छु सर डाउनलोड गर्नुहोस् डाउनलोड गरौँ न
नत्र नि यसमै लिस्टमा हुन्छ के त यही हैन सर हजुर सेभ गर्नुस् नाम परिवर्तन नगर्नु होला है अ पक्नु सिस्टम 32 भित्र गयो सर नो गर्नुस् नो अ डेस्कटपमा क्लिक गर्नुस् सर मतलब बाहिरै छ हैन यो डेस्कटप लेखे ठाउँमा हो अब सेभ गर्नुस् अलरेडी छ भन्दै छ यस गर्दिनुस् यस गर्दिनुस् यसले काट्नुस् यो अहिले देखेको चाहिँलाई काट्नुस् यसलाई हराइदिनुस् अझै ब्याक जानुस् काट्नुस् अब त इएनजी नै हरायो सर ठिक छ अर्को इन्स्टल गरेपछि देखिन्छ अब के गरौँ सर अहिले अहिलेको कहाँ गयो यहाँ यहाँ देखिएको छ विन यो नेटट्र्याक हो त्यसलाई यसलाई के एक्स्ट्रा गरौँ सर अँ एक्स्ट्रा गर्नुपर्छ राइट क्लिक गरौँ राइट क्लिक क्लिकै हुँदैन सर राइट क्लिक वान एन्ड डबल क्लिक गर्नुहोस् न सेटअप सेटअपमा मोर इन्फो मोर इन्फो मोर अब सुविधा राम्रै छ हैन नराम्रो चाहिँ छैन मैले थाहा पाए हुन्छ सर यो गलत रन एनीवे एनीवे सर तपाईँलाई त्यहाँ के आएको छ तल हेर्नुहोस् त ट्याक्स बारेमा ए हजुर आएको छ यसलाई क्लिक गरौँ हजुर यस गरौँ यस ओर नो यस गर्नुहोस् ल कम्प्लिट नै भइसक्यो क्लोज गरिदिउँ सर अब हुन्छ सर अब तपाईँको तल इएनजी आइसक्यो इएनजीमा हेर्नुहोस् त अब चाहिँ ए हजुर सर अनि सर मैले यो माउस पनि ए माउस जोडेको थिइनँ कि अहिले माउस जोडेको यसले त केही पनि दिँदैन सर माउस बिग्रेको हो कि सेटिङ मिलाउनु नमिलेको हो कि त्यो प्लटमा तपाईँको माउस सपोर्ट नगरेको नि हुनसक्छ र तपाईँको ल्यापटप अपडेटमा गइरहेको छ त्यो अपडेटमा सँगै माउसको पनि अपडेट होला त्यही भएर त्यो माउस सपोर्ट नगरेको हो सर यो होइन सर हजुर त्यो अपडेट हुन दिनुपर्छ तपाईँले सटडाउन गर्नुभएपछि त्यहाँ सटडाउन गर्ने बेलामा भन्छ गर्ने कि नगर्ने अहिले रिस्टार्ट मागिरहेको रहेछ सर अहिले रिस्टार्ट नगर्नु होला अहिले लिभ भइसकेर चाहिँ अनि रिस्टार्ट गर्नु होला तपाईँलाई त्यहाँ सटडाउन गर्ने बेलामै सो भन्छ क्या सर के गर्ने भनेर भनेको हुन्छ रिस्टार्ट गरेर अपडेट गर्ने कि सटडाउन हुनुभन्दा अगाडि अपडेट गर्ने भनेर सोध्छ त्यही अनुसार तपाईँलाई के आवश्यक छ त्यो अनुसार गर्नु न रिस्टार्ट एन्ड सटडाउन गर्दा भइगयो ए हुन्छ सर हस् हुन्छ सर हस् हजुर हुन्छ सर सर हजुर नमस्कार फेरि मेरो त लाइन गरायो हजुर स्क्रिन शेयर गरे है त सर यो विवेश पत्र चाहिँ डबल गरे सर अर्कोमा चाहिँ मिसन फेल भयो एडमिट कार्डमा चाहिँ फेरि सुरुबाट गर्न हुन्छ यो चाहिँ गरे त्यति त होला नि एउटा चाहिँ मैले त्यो गरेँ कि सर मेरो दसैँको उपलब्धि चाहिँ त्यो भयो त्यो लिङ्क थियो नि जुन लिङ्क चाहिँ मैले गरेँ त्यो चाहिँ भयो राम्रो छ देखाउनु सर भएन त्यो अघि के भन् के चाहिँ भएन भन्दै हुन्छ ए त एडमिट कार्डको सर म त त्यो पहिले सुरुदेखि नै
ट्राई गर्नु पर्छ सर अ गर्नुस् सुर्दैबाट गरौँ न ए ल अब यहाँ नाम पनि लेखेको छैन नाम लेख्दा भइगयो त दुई चारवटा नाम लेखौँ न ए हुन्छ न्यू पेज खोलौँ हुन्छ के गर्न आँट्नु फेरि हजुर नाम लेख्दैछु सर त्यो पनि त रिनो अन्त ठुलो सानो बनाउनु पर्ने कामै थिएन नि त हजुर यो कोठा ठुलो सानो पार्ने कुनै कामै थिएन त लेख्नु नि त सिरियल नम्बर चाहिँदैन ए रोल नम्बर बनाउनु आँट्नु हो ल ठिक छ ल रोल नम्बर ल ठिक छ अर्कोमा नाम लेख्नु यो लेख्दा चाहिँ हामीले इङ्ग्लिसमा लेख्नुपर्छ ल ल ठिक छ हुन्छ हुन्छ ल छोडिदिनु हाम्रो युनिकोडमा छ नि यो युनिकोड ठिक छ प्रीति र कान्तिपुरमा छ भने कच भच भएर आउँछ कि बुझिँदैन नाम कक्षा लेखिदिनु वान टू थ्री फोर लेखिदिनु एक दुई तिन चार एक दुई तिन चार भनौँ न एक दुई नाम पनि लेख्नु राम श्याम हरि गीता सीता सर हामी के छ हाजिरी गर्छौँ आज थर नलेखे पनि हुन्छ अहिले राम श्याम हरि लेखिदिनु नाम लेखे अनि मेरो नाम लेखेको भने त श्याम लेख्नु हो त फेरि हजुर तपाईँको नाम लालु सर चारजना सरहरूको नाम लेखेको भए हुन्थ्यो है सर भाइको कक्षा लेख्नु छ पाँच छ सात लेख्दा हुन्छ पाँचै पाँच लेख्दा पनि हुन्छ कुन कुन कक्षाको विद्यार्थीहरू ल पाँच एउटा छ लेख्दैन एउटा सात लेख्नु ल ल ठिक छ छ लेख्नु ल अब यसलाई चाहिँ सेभ गर्नुपर्छ ल सेभ गर्दै भयो
मेलमा जानु पर्यो हैन सर कतै एक ठाउँ कतै कहाँ राख्नु भएको छ तपाईँ हैन मेलमा जानु पर्छ अनि न मेल मर्ज हुन्छ ठीक हो सर अनि जता राखे पनि हुन्छ र म चाहिँ मेलमै राख्छु ल ठीक छ मेल हो त्यो एकछिन हो त्यो नाम लिस्ट लेख्दिनु लिस्ट अथवा नाम लेख्दिनु हुन्छ ल नाम भयो सेभ गर्दिनु क्लोज गरौँ अब अर्को फाइल खोल्नु फेरि कन्ट्रोल डब्लु गरेको भए भयो ल यो चीज चेन्ज भएको भइगर्छ सर चेन्ज हुन्छ त चाडा मात्रै लिनु है त टू बाई टू गरौँ टू टू गरिदिउँ टू टू गर्नु ल ओके गर्नु त्यसले चाहिँ गर्यो हजुर त्यसले चाहिँ गर्नु पर्थ्यो त्यसले यसले त यसले चाहिँ फोन्ट धेरै ठुलो भयो नि त यी 170 त्यसले होइन यो यतापट्टि टेबल यो लेआउटमा छ यता हो त्यो चाहिँ सानो बनाउनु सानो सानो 20 जति मात्रै बनाउनु ल यतापट्टि यो लेआउट छ नि यतापट्टि त्यसमा त्यसमा होइन अर्को लेआउटमा अर्को लेआउट यतापट्टि टेबल टुसमा हो टेबल टुसमा हो यहाँ अर्को आयो नि पर्खिने म ऊ गर्छु तपाईँलाई एनोटेट गर्छु हो त्यहाँनिर बढाउँ त यो कोठामा बढाउँ त यो कोठामा बढाउनु हो आफै बढ्छ बढाउनु बढाउनु ठिकै छ ल यता बढाउनु पर्छ चौडाइ यो तपाईँको ऊ चाहिँ बढाउनु ल ठिकै छ चौडाइ पनि बढायौँ अब यो यो यसको ऊ पनि बढाउनु के अरे यो जुम पनि बढाउनु जुम 66% मात्रै छ हो त जुम पनि बढाउनु हो अझै बढाउनु ल भयो अलिक माथि सार्नु त माथि सार्नु ल भयो अनि अनि माथि सार्नु ल माथि पहिलो एउटा कोठा मात्रै लेख्नु पर्छ हामीले ल पहिलो कोठामा लेख्नु चाहिँ पहिलो कोठा हो हामी ओडाबाट जान्छौँ है त सेप नल्याउँ हामी अनि अघि सरले त अनि योबाट लेख्नु भन्नुभयो त पर्दैन त्यो आफ्नो कलाकारी त्यहाँ भर पर्ने कुरा हो कि ल इन्सर्टमा जानु नि इन्सर्टमा गए हो अब यो ओडाटमै जाउँ हो एमा थिचौँ पहिलो एमा कालो एमा हो त्यहाँ लेख्नु स्कुलको नाम सधैँ सेपमै लेख्नुपर्छ नि छैन मैले चाहिँ सेपको युज गरेको थिएँ ठिक छ चेप चाहिँ युज गर्न सक्यो कि लेख्दै जानु नि आफै पढिहाल्छ नि त लेख्नु यसलाई छोटो पार्नु पर्ने होइन सर हजुर छोटो भन्दा अघि हामीले ठुलो त 36 छ नि अझै घटाउँ ल भयो यसलाई मुनि सारेर अब त्यहाँ ठेगाना पनि लेख्नु पर्ला
ठीक छ ठेगाना ती लेख्दा नि भयो इन्ट्रो गर्नु न लेखौँ बिचमा किन जाँदैन सर यहाँ हजुर यो ला यो भकोले हो ठुलो फोन त ठुलो भर हो कि क्या लेखौँ लेखौँ अहिले स्पेसिङ मिलाउनु पर्छ हो त्यसमा चाहिँ सिङ्गल ल बा ल अब तपाईँले सेप भनिहाल्नु ल एउटा सेप ल्याएर त्यहाँ परसपत्र ल्याउँ सेप ल्याउनु भित्र लेख्न पनि पाइयो वर्ड आर्टबाट लेख्दा नि हुन्छ के गरौँ त सर ती लेख्दैन भइन्छ ल ठिक छ बढाउनु पर्छ पर्दैन लामो तान्दिन लामो अथवा त्यो माथि साट्नु ल हो त्यसरी मिलाउनु अब लोगो ल्याउनु पर्ने सर अघि हामीले सुरुमा त अब हाम्रो कर्सर बस्दैन होला सुरुमा कर्सर इन्ट्रो गरियो चलाइएन हो सर हो ल त्यही इन्ट्रो हानी हेरौँ त ल सार्नु सार्नु अहिले तानुलाई ल ठिक छ ल भयो क्लिक गरौँ न त हो त्यहाँ नाम लेख्नु छ हो त्यहाँ नाम लेख्नु अझ माथि नै हो त्यहाँ नाम लेख्नु कक्षा रोल नम्बर कक्षा रोल नम्बर रोल नम्बर अनि त्यहाँदेखि मुनि प्रधानाध्यापक प्रधानाध्यापक त्यहाँदेखि मुनि ती लेख्नु न अलिक सारौँला ब
अब नाममा जानु नाममा क्लिक गर्नु त्यहाँ हो त्यहाँ हजुर अब मेलिङमा जानुहोस् हो स्टार्ट मेल मर्जमा जानुहोस् स्टार्टमा चाहिँ स्टार्टमा लेभलमा क्लिक गर्नुहोस् अब यसमा ए फोर पोर्ट्रेट ठिकै छ ओके गर्नुहोस् ओके गर्नुहोस् अब सेलेक्ट रेसिपिएन्टमा जानुहोस् युज एक्जिस्टिङ लिस्टमा जानुहोस् अघि हाम्रो कहाँ केमा पो थियो हो त मेलमा थियो मेलमा क्लिक गर्नुहोस् डबल क्लिक गर्दै पनि हुन्छ हो नाममा जानुहोस् अब त्यसरी इन्सर्ट मर्ज फिल्डमा जानुहोस् हो नाम भनेको ठाउँमा क्लिक छ होइन नाममा क्लिक गर्नुहोस् अब कक्षामा क्लिक गर्नुहोस् फेरि मर्ज फिल्डमा जानुहोस् कक्षामा क्लिक गर्नुहोस् रोल नम्बर जानुहोस् सी नम्बरमा क्लिक गर्नुहोस् भएन अब अपडेट गर्नुहोस् आएन सबै होइन हो अब यो त फिनिस एन्ड मर्जमा जानुहोस् हजुर एडिट इन्डिभिजुअल डकुमेन्ट्समा जानुहोस् अलमा टिक लागेको छ नि ओके गरिदिनुहोस् गर्नुहोस् भने है आयो सर ल मेरो मिसन कम्प्लिट भयो है सर अहिले राम राम यो दसैँभरि गर्दा गर्दा म त हजुर धन्यवाद सर ल राम बधाई लागेको थिएन सर मेरो यो होमवर्क गर्न नपाएर ठिक छ जसलाई निन्द्रा लाग्दैन त्यो जसलाई निन्द्रा लाग्दैन उसैले गर्न सक्दछ हजुर हजुर सर ल हस् सर धन्यवाद सर राजकुमार सर राजकुमार सर बोल्दै हुनुहुन्छ सुन्दै हुनुहुन्छ मलाई निर्धारित समयभन्दा हामी निकै बढिसकेका छौँ आज साथीहरूको समस्यालाई पनि सम्बोधन गर्न सकेकोमा खुसी नै लागेको छ सर लालु सर विशेष एकदम राम्रो तरिकाले बिचमा साथीहरूलाई सपोर्ट गर्नुभयो आजलाई अब एन्डिङ गरौँ कि कसो छ हजुर त्यसै गरौँ होला सर हाजिर हुँदैन आज आज हाजिर नहुने सेभ गर्दा हुन्छ यसलाई सेभ गर्दा हुन्छ ल एउटा के नाम दिउँ आइडी कार्ड भनेर भन्दा